यम वर्मा वरुरेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवै वेदैसाङ्ग पदकर्म पनि सधैँ गायन्त्यम सामगा ध्यान वस्तु ततै गते मनसा पश्यन्त्यम योगिनो शान्तम विदु सुरासुरा गण देवाय तस्मै नमः। श्रीमञ्चन चर्चितो चोलपु शुक्लाम्बरा मालिका मालालम कृत कुण्डला प्रविलेशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्ष मालाधरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्ये मातचिरं मूकं करोति वाचलं पङ्गुं लङ्घयति गिरिं एति कृपः तमेह वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिदतेजसे ईशे प्रसाद दक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। एकादशौं अध्याय अर्थात् 11औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू हाहाकार गरी 10 दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला, तस्मात् आफ्ना आफ्ना प्राण बचाउनका निमित्त 10 दिशा भागे। नारायण प्रभृति देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्ट दिक्पाल समेत आफ्नो प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केर हाली वर्षकालको मेघ गर्जे झैँ गर्जी जाइ लागि दक्षको टुप्पी समाती पछाडि बोध गराए पापी दक्ष। तैले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्, तँ जस्तो पापीहरू कोही छैन। महादेव बौलाहालाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राण रक्षा गर, तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम नसके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी नन्दी भृङ्गी प्रथमगढ विषम ज्वरो भूत प्रेत पिचासहरूले एकै स्वर गरी कराए। धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। तहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुला बतासले केराको थाम ढल्दा झैँ गरी ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको हो हे मूढ अज्ञान मनमा लिई। शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्। हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई नासी तपाईँको के बढाई होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर। हे वीर, आफ्नो सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता, महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताई देऊ भनेको इन्द्रादि देवताले सुने र आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र दक्ष प्रजापतिलाई बिउताई बिराडीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिराडीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुण भयो र बिराडीको मुख हेरी भन्न लागे, हे बिराडी, तेरो स्तुति देखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु। तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसके। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यसै अर्थले पशुको टाउको जोरिदिन्छु। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस् भनी अञ्जली बाँधिरहन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोषित छाग मुख अर्थात् बोकाको टाउको भएको
दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यनाग दक्ष प्रजापतिको सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गे चतुश्री योगिनी भूत प्रेत पिचास प्रथमगढ विषमजोर समेत भई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी हे जगदीश्वर तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागि। त्यो देखि मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जियाई आए भनी बिन्ती गरे तिमी धन्य रहेछौ म सन्तोष भए भनी ती दुवैले आफ्ना शरीरमा लीन गराए। हे अगस्त्य मुनि तहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञ कुण्डदेखि माथि झिकी काखमा लिए तीन आँखादेखि आँसु खसाली हा सतीदेवी कैलाश सुन्ने गराई मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई रुख ढल्दा चाहिँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी अब मैले बाँचेको व्यर्थ छ एक क्षण पनि नछोडी मेरो मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यो अब कसलाई म सुनाउला को सुन्ला मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो मेरो यो हवाल गरायो भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बगाई फेरि भन्दछन् कि हे प्यारी मेरो खाने वस्तु विष भाङ दतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हित भावले रक्षा गरिराख्थ्यो अबको रक्षा गरिदेला फेरि कतै गई आउँदा हातमा कमण्डलुली चाँडै पाउ धुन आउँथ्यो अबको धोइदेला हे प्यारी तिमी बिना मेरो चित्त कसो गरी दृढ होला भनी कहिले काखमा लिने कहिले अङ्कमाल गर्ने मुख हेर्ने कहिले मुहाई खाने कहिले छातीमा हात राख्ने कहिले आलिङ्गन गर्ने कहिले सतीदेवीको हात आफ्नै छातीमा राख्ने यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बहुला जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए। महादेवले पीठमा लिएकी हुनाले सतीदेवी गलित पनि दुर्गन्धित पनि केही भइनन् निन्द्रा स्वरूप झैँ भइरहदी भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये संवादे श्री सोस्तानी परमेश्वरी व्रतकथायां दक्ष यज्ञ विध्वंस दक्ष छागमुखीकरण शीत सती सम्पदान पूर्वक महादेव पृथ्वी भ्रमण नाम एकादशो अध्याय समाप्त। हरि हरि उपनयन्तु मङ्गलं वा सकलं जगन्मङ्गलालय श्रीमादिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं सभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु सरदा सत्तं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा जुतोदार कथा प्रसङ्ग या कुन्देन्तु तुषारधवला या सुबरवस्त्रवेता या बीडवरदण्डमतिकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर विधि विदैव सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यपाया कायेन वाचा मनुषेन्द्रैवा बुद्ध्यात्मना वा मनुष्यते सभामत करोमि यद्य सकलमयि परस्मै नारायणी समर्पयते ततिति हरि हरि।